हुन्छ म सचिन परियारको बुवा जो अहिले एकदमै कन्ट्रोभर्सीमा विवादको भुमेरीमा फसेका छन् चर्का चर्की बाजाबाज जस्तो भएको छ मिडियामा उहाँको उहाँलाई सिधा फोन गरेर यथार्थ के हो त सचिन परियारको बर्बादीको पछाडि कसको हात छ कुन कुन मान्छेको अथवा उहाँको के कति प्रतिशत हात छ उनको आमा कहाँ उनी जाँदाखेरि सचिनको आमासँग आफै सचिन जाँदाखेरि त्यहाँ के भएको छ भन्ने विषयमा सत्य तथ्य यथार्थ कुरोको अन्वेषण गर्न सिधा फोन गर्छु तेजेन्द्रजी नमस्ते म पुण्य गौतम तेजेन्द्रजी हेलो हजुर पुण्य दाई हजुर हजुर अनि कता हुनुहुन्छ काठमाडौँ आउनुभयो आएको छैन अनि त्यही त अब यहाँ बवाल गभर्नर भए रहेछ होइन मैले त यसो मिडियामा हेरेँ हजुर हजुर अब मेरो चाहिँ राय के हो भने नि छोराको इच्छा हो आमा वा बुवासँग बस्नको लागि मेरो आफ्नो इन्डिभिजुअल ओपिनियन त्यसमा चाहिँ अब आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि हो छोराको होइन अब कसैको निजी र पारिवारिक जिन्दगीमा बढी नै हस्तक्षेप भएको महसुस भयो क्या मलाई चाहिँ व्यक्तिगत रूपमा यस्तै हो के अब के गर्ने पनि रे अब यस्तै अब होइन मान्छेलाई अब आफ्नो आफ्नो जीवनशैली आफूले बाँच्न पाउनु अधिकार जस्तो नि हुन्छ होइन अब अति त गरे अब चाहिँ होइन अब त्यो मलाई चाहिने स्कुलमा पनि सचिनलाई पढ्न दिएन होइन रक्सी खाएर धम्क्याएर ह्यान त्यान भनेर छन् नि त्यो सब आरोप लाएर पुग्ने राई होइन यसमा मुद्दा पर्यो त्यसै पर्यो भने म अगाडि छु तपाईँहरूको एकचोटि मेरो बिचमा बोल्दिन पर्ने हो होइन सुन्नु न तपाईँलाई कतिले गैर जिम्मेवार होइन अब रेस्टुरेन्टमा पैसा उड्ने छोराको जिन्दगी बर्बाद पार्ने भनेर त्यसरी आरोपित गरे नि यसमा चाहिँ तपाईँ के जवाब दिनुहुन्छ तिनीहरूलाई तिनीहरूलाई त एकदम अब भेट मसँग भेटेका छैनन् डराले भेट्नै भेट्दैनन् मसँग होइन अब तिमीहरूलाई चाहिँ के जवाब दिने र अब तिमीहरूले अब नचाहिने नचाहिने कुराहरू गर्ने मेरा बाहिर आफ्नो आफ्नो शैलीका कुराहरू बाहिर ल्याइदिने होइन अब त्यसो गर्दाखेरि अब मैले भन्नु केही छैन अब चाहिँ तिमीहरू न्यू खोज्यो भने तिमीहरूलाई मैले चाहिँ साइबर क्राइम मुद्दा हालिदिन्छु त्यसपछि मुद्दा दर्ता गर्दैछ अनि त्यसपछि त आउँछन् होइन जस्तो तिनीहरूले उनीहरूले के भनिरहेका छन् भने उनीहरूको पनि सुनवाई हुन्छ नि विभिन्न ठाउँमा अब तपाईँ एउटा गैर जिम्मेवार पिता हुनुभयो छोराको जिन्दगी बर्बाद बनाउनुभयो तपाईँले हेर्नु भएन पैसा उडाउनु भयो अथवा एउटा आमा कहाँ लगेर छोडिदिनु भयो व्यवहारिसे तपाईँले केही एउटा असल पिताको भूमिका निर्वाह गर्नु भएन भनेर प्रोपगन्डा भइरहेछ होइन यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ त हाम्रो सल्लाह गरेर नै हामीले चाहिँ सल्लाह गरेर हामीले चाहिँ बुढाबुढीको बिचमा सल्लाह भएर सम्झौता भएर मैले छोडिदिएको होइन ए सम्झौता भएरै छोड्या हो सम्झौता भएरै लगाएर मैले छोडे त्यतिकै त मैले कहाँ खोज्दै कस्तो सम्झौता भयो तपाईँहरू बुढाबुढीको बिचमा हजुर तपाईँ र तपाईँको पहिला श्रीमतीको बिचमा कस्तो सम्झौता भएर सचिनलाई छोडेको त्यहाँ आमा कहाँ मैले त अब मैले कमाउन कमाएर दाम अब छोराछोरीलाई अब मैले हेर्ने मैले हेर्छु तिमीले अब जहिले सुकै आएर मिडियामा आएर मलाई घटघटाइराख्यौ अब मलाई चाहिँ यस्तो घटघट्याउनु परेन अब चाहिँ तिमीले त राख्ने भएन अधिकार तिम्रो नि हो तिमीले जन्माएको छोरछोरी होइन भनेको होइन पहिला पनि मैले अहिले पनि राम्रै हो अब चाहिँ ल अब त्यस्तो छ भने तिमीले जहिले मिडियामा आएर मलाई घटघटाउने मेरो अब खिल्ली उडाउने गरेपछि अब चाहिँ म भाँडा माझेर भानी पाल्छु भन्ने कुरा गरेपछि मैले लगेर पोखरा लगेर छोडिदिएको होइन उसले आफै ल्याइदिनुहोस् भनेको हुनाले लगेर छोडेको मैले व्यवहारिसी रूपमा छोडेको होइन सचिनलाई हजुर हजुर भोलि तपाईँहरू दुवैजनाको छोरालाई राम्रो पढाउने लालन पालन गर्ने हुर्काउने समझदारी भएको छ एकदम भएको छ त्यो समझदारी भएको छ त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ नि अब मिडियाले त अब उनीहरूले त कमाउनको लागि कसरी किराम र कसरी हामी माथि उचालन भ्युज भन्ने छन् अनि मिडियाले तपाईँको यो जति पनि भिडियोहरू भाइरल भएर जति पनि उनीहरूले राम्रै आमदानी गरेका छन् त्यसको केही प्रतिशत सचिनको पढाइको लागि छुट्याउन खोज्या हो छैन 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 त्यो चाहिँ छैन यिनीहरूले आफ्नो कमाइ आफै खाने के को छुट्याउन खोज्ने यिनीहरूले के को दिने कौन मिडियाले दिएको छ अहिलेसम्म ए अब त्यसो भए कृष्ण कडेलजीले पनि जिम्मेवारी लिनु भएन बच्चाको अहिले
Aida, abo wale pani birsinu bu, tapi ko banai ko matlab yahi aayo. Media le pani yalla propaganda garo, tara bachha ko lagi unharle jasto Sachin ko bishay market ma sthapit garaera, viral garaera, kamaeko paisa ko kehi percentage bhane pani tapai Sachin ko padhai ko lagi yogdan garenan, athwa media le chaheko bhaye aafai pani kunai scholarship dilauna sakthe, tara तपाईहरुको आन्तरिक र निजी जिन्दगीमा भलै तपाईको त्यसमा गल्ती होला कमजोरी होला नहोला त्यो आफ्नो ठाउँमा छ तर तपाईको पारिवारिक शान्ति र जीवनमा खलबल गरे भन्ने तपाईको भनाई हो एकदम एकदम मेरो त्यही भनाई हो तर हाम्रो शान्ति तरिकाबाट हामी चलिरा छौ उनीहरुको फाइदाको लागि तिनीहरुले त्यसो गरेर मलाई कसरी चाहिँ गिराउन सकिन्छ भन्ने तरिकाले गरेका हुन् अरु केही हैन हाम्रो सम्झेता भएर सचिनलाई ल तिमीले किमिसित भइ छोरछोरी खुशी हुन्छन् छोरछोरी चाहिँ सुखी रहन्छन् भने मैले बाहिरबाट नि हेर्छु भनेर मैले भनेको कुरा हो हैन अब मेरो दाइको यो बाउ भएको नाताले मैले हेर्छु अब छोरछोरीलाई यही पोखरा राखेर पढाउँछु भनिसकेपछि मैले चाहिँ ल्याइदिन्छु भनेर चाहिँ मैले आफै बोलाएर हैन अब त्यस्तो कोरेलजीले सचिनलाई भाइरल गराएपछि देश विदेशबाट अब सहयोग जुट्यो होला अथवा उहाँलाई पनि राम्रो फाइदा भयो होला त्यस बापत अहिले फेरि बोलाएर त्यही गएर अथवा गुल्मी भएकै बेलामा गएर ल बाबुलाई म यो पढाउनै पर्छ म यो प्रतिबद्धता गरेको छु भनेर फोन गर्ने उहाँ ल्याउनुस् बच्चा भनेर भन्नुभयो कि भएन उहाँले कसैले नि केही फोन सोन मैले हानेको फोन पनि उठेन उतार त कसैले फोनै गर्नु भएन कृष्ण परेलजीलाई त मैले त 10 चोटी फोन हानेको त मोरे उठेन फोन उठेन मैले के भन मैले केही भन्न सक्दिन भन्ने मतलब नराख्ने कुरा फाइनल नगरी सचिनको अनुहार देख्दासम्म पढाइ बिगारेर भने पनि कार्यक्रममा सेलिब्रिटी बनाइयो दिन रात हिँडाइयो जब सचिन अब एउटा गाउँमा गएर बसे त्यसपछि कसैले सोधनी पुछनी सोधखोज गरेनन् औषधि उपचारको चासो देखाएन म चार महिना तपाईँको काठमाडौँमा बसेर मिडिया कर्मीहरूलाई कतिलाई फोन हानेर सचिन बिरामी भयो भनेर भन्दाखेरि कसैले हेरे होइन केही सहयोग गरेनन् कसैले कतैबाट केही सहयोग सपोर्ट केही गरेनन् के कुनै दिन पनि होइन एउटा कुरा के भने तपाईँलाई जति आरोप लागेको छ नि जस्तो तपाईँले पैसा पानी सरह बगाउनु भयो सचिनको म्युजिक भिडियोबाट आएको अथवा अन्तबाट आमदानी भएको बचत गर्नु भएन छोरालाई बर्बाद बनाउनु भयो भन्नेलाई चाहिँ कसरी तपाईँ मुखभरिको जवाफ दिनुहुन्छ त्यो उहाँहरूलाई त मैले केही भन्न चाहन्न अब अरू के भनौँ त अब चाहिँ सचिनको भविष्य बिगारे मैले होइन सबै ती मिडिया कर्मीले जतिले पनि भिडियो बनाएछन् मिडिया कर्मीहरूले सचिनको अहिले मम्मीसीमा आएर उनीहरूले चाहिँ सचिनलाई 11-12 कलासम्म पढाउने जिम्मेवारी हामीले ल्याएकी भनेर अझै पनि भनेकै छन् अझै पनि तिनीहरूले गर्न पर्ने हुन्छ यति हो भने नभए त्यो सचिनको भिडियो जति युट्युबबाट हटाउन पर्ने हुन्छ र सचिनलाई चाहिँ खेलाउन नबनाएन त सचिनलाई अथवा तपाईँको पारिवारिक बारे तपाईँहरू एउटा पब्लिक फिगर पनि हुनुभयो सचिन पब्लिक फिगर भन्नाले सचिनको जिन्दगीमाथि धक्का पर्ने भिडियोहरूलाई चाहिँ अब सबै त नभनौ त्यस्तो भिडियोहरूप्रति तपाईँको आपत्ति छ मलाई एकदम आपत्ति छ त्यस्तो डिमान्ड भनेको चाहिँ जसले यत्रो प्रोपोगान्डा फैलाए यदि सक्छन् भने तपाईँसँग त्यो हैसियत रहेन आर्थिक होइन तपाईँ गाउँले एउटा पैसा अहिले छैन तपाईँसँग उनीहरू जसले मनज्ञ पैसा कमाए होइन सचिनलाई सचिनको अनुहार भजाएर उनीहरूले नि जिम्मेवारी दिउन् पढाउँछु भनेका छन् मिडियामा भनिरहेछन् उनीहरूले नि पढाइदिउन् भन्ने तपाईँको भनाइ हो अब मम्मी टिमलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्छौँ भनेर चाहिँ उल्टाएर अब त्यो मम्मीलाई नै उचालेर अहिले मम्मीले पनि ल्याउने गराएर मैले चाहिँ लगाएर छोडेको आएर अब भिडियो बनाएछन् उनीहरूलाई मैले केही भन्न चाहन्न अब मलाई जति आरोप लाग्छ त्यति आरोप चाहिँ भोलि बिहान मैले तिमीहरूलाई लाउन मिडिया कर्मीलाई लाउन नपरोस् भनेको छु कि मैले अच्छा अब के सचिनको नाउँमा विभिन्न निकायबाट विभिन्न मान्छेले पैसा उठाएको पनि हो तपाईँले उठाउनुभयो भने होइन तर विभिन्न मान्छेले विभिन्न निकायले उठायो भन्ने तपाईँलाई सूचना छ त्यस्तो मैले अहिलेसम्म सूचना पाएको छैन अब उठाउन त अब कतिले फाइदा गरे होला त्यो मलाई थाहै छैन होइन अब अनुहार बिकुनसम्म तपाईँले चाहिँ सचिन सचिन बनाएर अनुहार बिकाउने जब बिग्न छोडेपछि लुक लुकेपछि जब अनि बाहिर चाहिँ अलिकति भण्डाफोर गर्न कताल पाइन्छ भनेर आएर मान्छेको घर बिगार्न लागे ओके भनेपछि हाम्रो तपाईँलाई सुझाव के भने तपाईँ पनि असल पिता बन्नुहोस् सचिनको भविष्य राम्रो होस् हामीले पनि के गर्न सक्छौँ अस्ति जय किशनजीले बरु
mau berani agar dinsu tiap abu ga jimir dinsu anuwa, so kami ya perih tail line kok kurang agar ya so, tapi yadi Kathmandu ada Sachin Jiwa jira aunu unsa bani, ama kei samprachan bahaya bani Kathmandu mau kuni, kau mau pelajari dini bandu waspati mau punne go utam bahwa banyak Kishan Ji milih agar lah. Unsa unsa tesku lagi unsa, jadi dia mau ini tuh wah, yo media mah kurang baik, rasa baki private mah kurang lain. Sachin ko jindagi barbad parne chhut chaina. Aba Sachin ko bishay lai propaganda phailaune haru ke unharle Sachin lai Sachin ko bua Tejendra le aile jun kura bhannu bhayo ni hamisa. Tyo anusar Krishna Kadel wa ti sathiharle 11 kaksha samma aba lyaera padhai dina sakchan. Yadi sakdainan bhane tesko jimmewari hamile chha. Thank you.